जाडोको महिना सुरु भएसँगै चिसो अत्याधिक बढेको छ। यो समयमा रुघाखोकी, ज्वरो, निमोनिया लगायत स्वास्थ्य सम्बन्धी समस्या देखा पर्दछन्। समस्या सबै उमेर समूहका व्यक्तिमा देखिए पनि बालबालिका बढी जोखिममा पर्छन्। बालबालिकाले आफ्नो स्वास्थ्य सम्बन्धी समस्या खुलस्त भन्न नसक्दा चिसो मौसममा देखिने सामान्य समस्याले ठुलो रूप लिन सक्छ। त्यसैले यो समयमा बालबालिकाको विशेष हेरचाह गर्नुपर्ने हुन्छ। चिसो मौसममा लाग्ने विभिन्न रोगबाट बालबालिकालाई बचाउन अभिभावकले विशेष ध्यान दिनुपर्छ भने यस्ता खालका समस्या घरेलु उपचारबाट पनि निको पार्न सकिन्छ। चिसोको समयमा शरीरका सबै नसा खुम्चिने गर्छन्। यसले मस्तिष्क, मुटु जस्ता महत्त्वपूर्ण अङ्गमा रक्त सञ्चार राम्रोसँग हुँदैन। त्यसैले चिसो मौसममा शरीरलाई तातो बनाइराख्नुपर्छ। अन्य व्यक्तिले स्वास्थ्यमा आएको समस्याको बारेमा भन्न सक्छन् भने बालबालिकाले भन्न सक्दैनन्, जसले गर्दा उनीहरूको स्वास्थ्यमा कस्ता किसिमको समस्या छन् भन्ने अभिभावकलाई पनि जानकारी हुँदैन। सामान्य रुघाखोकी बढ्दै गएर निमोनिया भएपछि मात्रै थाहा हुन्छ। बालबालिकालाई चिसो लाग्यो भनेर थाहा पाउने भनेको सुरुमा रुघा लाग्ने, सिँगान बग्ने, खोकी लाग्ने, खानेकुरा निल्दा घाँटी दुख्ने, आँखामा कचेरा आउने, आँखा रातो हुने जस्ता लक्षणहरू हुन्। यी लक्षणलाई समय माने पहिचान गरी उपचार गर्न नसकेको खण्डमा रुघाखोकी बढ्दै जाने र अन्त्यमा निमोनिया हुने सम्भावना हुन्छ। साथै बालबालिकामा चिसोको कारणले झाडा पखला लाग्ने, टाउको दुख्ने, ज्वरो आउने हुन्छ। यस्तो लक्षण थाहा पाएपछि बालबालिकालाई चिसो लाग्न सुरु भयो भनेर अभिभावक सचेत हुनुपर्छ। सचेत भइएन भने निमोनियासम्म हुन सक्छ। चिसोको समयमा बालबालिकाको छाला सुक्खा हुने, चिलाउने समस्या पनि हुन्छ। अपनाउनु पर्ने उपाय। बालबालिकालाई चिसोबाट बचाउनको लागि बिहान उठेपछि मनतातो पानी, दुध खुवाउनुपर्छ। यी कुराले रातभर लागेको चिसो हटाउन मद्दत गर्छ। साथै केही समय घाममा राख्ने, लामो समयसम्म घाममा राख्दा बालबालिकाको शरीरमा पानीको मात्रा कम हुने हुँदा बेला बेला पानी खुवाइराख्नुपर्छ। सकेसम्म बिहानको घाममा राख्दा राम्रो हुन्छ। घाम कम लाग्ने हुँदा चिसो मौसममा जुनसुकै समयमा पनि घाममा राख्न सकिन्छ, तर घाममा बस्दा पानीको मात्रामा भने ध्यान दिनुपर्छ। रोकथामका उपाय। चिसो मौसममा देखिने समस्या समाधानका लागि औषधि नै चाहिन्छ भन्ने छैन। घरायसी उपचारबाट पनि चिसोबाट बालबालिकालाई बचाउन सकिन्छ, तर हामी घरायसी उपचारलाई महत्त्व नदिई औषधिको पछि लाग्दै आइरहेका छौँ। धेरै नै गाह्रो भएको समयमा औषधि पनि प्रयोग गर्नुपर्ने हुन्छ, नत्र घरायसी उपचारबाट पनि निको पार्न सकिन्छ। औषधिले रोगसँग लड्न सक्ने क्षमता घट्दै जाने हुँदा सकेसम्म घरेलु उपचार विधि अपनाउँदा राम्रो हुन्छ। घरेलु उपचारका लागि तुलसीको पत्ता तातो पानीमा राखेर खुवाउने, मह अदुवा तातो पानीमा पकाएर खुवाउने, चिनी पानी पकाएर कागती हालेर खान दिने, दुधमा बेसार राखेर खुवाउने, कालो चियामा अदुवा बेसार राखेर खुवाउने हो भने चिसो मौसममा लाग्ने रोगबाट बालबालिकालाई बचाउन सकिन्छ।